नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टीमा विवाद चर्किएका बेला नेकपाका दुई अध्यक्षबीच बालुवाटारमा 3 घण्टा छलफल। ठोस सहमति केही पनि भएन। एकता खलबलिन नदिन दोस्रो पुस्ताका नेताको खबरदारी। निष्पक्ष भूमिकामा बस्नुपर्ने संस्था पनि दलीय विवादमा। नेकपाको आन्तरिक किचलोमा राष्ट्रपति र सभामुखलाई समेत मुछियो। आज मात्रै 740 जनामा कोरोना भाइरस पुष्टि। मुलुकभर संक्रमितको संख्या 15,000 नाग्यो। काठमाडौँको बारेश्वरमा 85 वर्षीय संक्रमितको मृत्यु। कोरोना महामारीले अर्थतन्त्र थली र गरिबी बढ्ने चिन्ता। विश्व बैंक भन्छ नेपाल निम्न आयबाट निम्न मध्यम आय भएको मुलुकमा उक्लियो। र अफ्रिकी देश बोत्सवानामा पछिल्लो 2 महिनामा 400 हात्तीको रहस्यमय मृत्यु। कारण पत्ता लगाउन 3 देशमा नमुना परीक्षण जारी। गुल्मीको इस्मा गाउँपालिकाको हस्तीचौरमा भीषण पहिरो गएको छ। गैराती अविरल वर्षासँगै पहिरोमा परि 2 जनाको मृत्यु भएको प्रारम्भिक विवरण छ। 6 जना घाइते भएका छन्। पहिरोमा मृत्यु हुने 16 महिनाका बालक र 7 वर्षकी बालिका रहेका छन्। मृतक बालबालिकाका आमा बाबुसहित सबै घाइतेलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ। पहिरोका कारण 160 घर परिवार प्रभावित भएका छन्। लगातारको वर्षा र जताततै पहिरो गएकाले उद्धार कार्यमा कठिन भएको प्रहरीले जनाएको छ। गुल्मीकै मुसिकोट नगरपालिकाको हाँडीखोलामा पहिरोले घुम्ती पसल बगाउँदा 55 वर्षका भगीरथ घिमिरे बेपत्ता भएका छन्। नेकपाको असन्तुष्ट खेमाले प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीमाथि दुवै पद छाड्न दबाब दिएपछि उत्पन्न विवाद समाधानका लागि आज दुवै पक्षबीच 3 घण्टाभन्दा बढी छलफल भएको छ। तर छलफलमा कुनै ठोस सहमति भने बन्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफल निष्कर्ष बिना सकिएको हो। दुई अध्यक्ष बीचको छलफलमा पार्टीका एकताका बेला सहमति पत्रमा हस्ताक्षर गरेका नेताहरू विष्णु पौडेल र जनार्दन शर्मा पनि सहभागी थिए। ओली निकटका नेताले दिएको जानकारी अनुसार दुवै अध्यक्षले पुरानै आफ्ना अडान दोहोर्याएका थिए। दाहालले सरकार र पार्टी सञ्चालनमा एकलौटी गरेको, ओलीको कार्यशैलीका कारण पार्टीभित्र र बाहिर व्यापक असन्तुष्टि बढेको भन्दै प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्न भनेका थिए। ओलीले दाहालको आग्रहलाई सिधै अस्वीकार गरेका थिए। आफू महाधिवेशनबाट आएको अध्यक्ष भएकाले मनोनितहरूको जिम्मा पार्टीलाई छाड्न नसक्ने र प्रधानमन्त्री पनि संसदले चुनेकाले संसद बाहिरका दबाव सामु आफू नझुक्ने ओलीको अडान थियो। प्रधानमन्त्री ओलीले एकताका बेला पूर्व एमाले र पूर्व माओवादीको तर्फमा दुवैले अध्यक्षता गर्ने सहमति भएकाले पनि अध्यक्ष पद छोड्न नमिल्ने तर्क गरेका थिए। बरु पार्टीको कार्यकारिणी अधिकार दिइसकेकाले त्यसअनुसार महाधिवेशनसम्म सङ्गठनको काममा लाग्न दाहाललाई सुझाव दिएका थिए। दुवैले भेटघाटमा आफ्ना माग र अडानको औचित्य पुष्टि गर्ने कोसिस गरे पनि अडानमा टसको मस नहुँदा छलफल त्यसै सकिएको थियो। बैठकमा सहभागी नेता विष्णु पौडेलले भने छलफल सकारात्मक भएको र भोलि पनि निरन्तरता दिइने बताए। बालुवाटारको छलफल सकिएपछि दुवै पक्षका नेताहरू आन्तरिक रणनीति बनाउन जुटेका छन्। गत बुधबारदेखि जारी पार्टी स्थायी समितिको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत विरोधी समूहले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने माग गरेपछि विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष दाहालले बिहिबारको स्थायी समिति बैठक समेत समाधान खोज्न भन्दै शनिबार 11 बजेसम्मका लागि स्थगित गरेका छन्। बिहिबारको स्थायी समिति बैठक चलिरहेकै बेला बालुवाटारमै बसेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेपछि नेकपा भित्रको विवाद झन चर्किएको छ। यसैबीच पार्टीका केही नेताले 5 वरिष्ठ नेताहरूको हाई कमान्ड बनाएर सरकार र पार्टी चलाउने, ओली नै 5 वर्ष प्रधानमन्त्री रहने, महाधिवेशनपछि दाहाललाई सहमतिको अध्यक्ष बनाउने लगायतका विकल्प पनि छलफलमा ल्याएका छन्। पार्टी विवाद उत्कर्षमा पुगेको भन्दै सत्तारूढ दल नेकपामा केन्द्रीय सदस्यहरूले एकताबद्ध भएर अघि बढ्न नेतृत्वलाई दबाब दिएका छन्।
नेकपाका केही केन्द्रीय सदस्यहरूले पार्टी फुटाउन नहुने भन्दै मुख्यालय धुम्बाराईमा धरना दिएका छन्। पार्टी एकता कायम राख्न र सहमतिबाट अघि बढ्न दबाब दिँदै आफूहरू धरनामा बसेको उनीहरूले बताए। नेकपाको विभाजन होइन एकता, नेकपामा चाहिँ बेमेल होइन मेलमिलाप, विमति असहमति होइन सहमति, यो परिस्थितिका लागि चाहिँ नेताहरूको बिचमा संयमतापूर्वक छलफल हुनु पर्यो, बहस हुनु पर्यो, वार्ता हुनु पर्यो र सँगसँगै चालु स्थायी समितिको बैठकबाट यी सबै समस्याहरूको समाधान खोज्नु पर्यो र यो विभाजन रोक्नको लागि, पार्टी विधिसम्म चल्नको लागि र यो आगामी चाहिँ हाम्रो देशको चाहिँ सुख र समृद्धिको बाटोमा चाहिँ सफलता प्राप्त गर्नको लागि नेकपालाई अझ बलियो बनाउने तर्फ नेताहरूको ध्यानाकर्षण गर्न हामी यो धरना बसेका हौँ। पार्टी कता कता अलमल जस्तो भइरहेको छ, पार्टीको स्थायी कमिटीको बैठक बसिरहेको छ, बाहिर अरू कुराहरू भइरहेका छन् र पार्टीको सबै लिडरहरू चाहिँ नि पार्टीको चाहिँ नि विधि र पद्धतिमा बस्नुभएको छैन, माथिका नेताहरू चाहिँ नि भन्ने कुरा भइरहेको छ। यस्तो अवस्थामा हामीले केन्द्रीय कमिटीका सदस्यहरू र केही अरू साथीहरू पनि हामी केही छलफल गरौँ न, पार्टीलाई कसरी एकताबद्ध बनाउन सकिन्छ, यो पार्टीलाई चाहिँ नि कसरी विभाजनबाट रोक्न सकिन्छ होला। आज बिहान नेकपाका दोस्रो तहका नेताहरूको एक भेलाले कुनै हालतमा पार्टी एकता खलबलिन नदिने निष्कर्ष निकालेको छ। बरु यथाशीघ्र महाधिवेशनमा गएर विवाद समाधान गर्नुपर्ने उनीहरूको निष्कर्ष छ। कृषि मन्त्री घनश्याम भुसालको अगुवाईमा भएको भेलाले पार्टी एकताका पक्षमा दृढतापूर्वक उभिने निर्णय पनि गरेको छ। पार्टी एकता हुँदा भएको सहमतिको जगमा अघि बढ्नुपर्ने निष्कर्षसहित शीर्ष नेतृत्वलाई दबाब दिने निर्णय भएको स्थायी समिति सदस्य मणि थापाले जानकारी दिएका छन्। बैठकमा भुसाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, प्रदीप गेवाली, शङ्कर पोखरेल, जनार्दन शर्मा, शक्ति बस्नेत, वर्षमान पुन, विष्णु रिमाल लगायतका नेता सहभागी थिए। जब सत्तारूढ दलहरूभित्र सत्ता र शक्तिका लागि सङ्घर्ष हुन्छ त्यसबेला तटस्थ बस्नुपर्ने संस्थाहरू पनि पार्टी राजनीतिको शिकार हुने गरेका छन्। 2046 सालमा प्राप्त प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि यो प्रवृत्ति हटेको छैन। अहिले नेकपाभित्र जारी सत्ता सङ्घर्षमा पनि त्यस्तै देखिएको छ। पार्टी स्थायी समिति बैठक नै छोडेर बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति कार्यालय पुगे। त्यहाँ करिब 1 घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेर फर्केका उनले लगत्तै मन्त्री परिषदबाट संसद अधिवेशन अन्त्यको सिफारिस गरे। मन्त्री परिषदले निर्णय गरेको 1 घण्टा नबित्दै राष्ट्रपति कार्यालयले अधिवेशन अन्त्य भएको घोषणा गर्न भ्यायो। प्रधानमन्त्री र राष्ट्रपति कार्यालयबाट भइरहेका हतारका निर्णयप्रति स्वयं सत्तारूढ दल नेकपाकै कतिपय नेताले प्रश्न उठाएका छन्। त्यसैले असन्तुष्टि व्यक्त गर्न अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि बैठक छोडेर शीतल निवास पुगेका थिए। यसले के सङ्केत गर्छ भने सत्ता राजनीतिको किचलोको एउटा केन्द्र राष्ट्रपति कार्यालय बनिरहेको छ। संविधानको पालक र संरक्षक भएकाले राष्ट्रपतिले दलीय रूपमा तटस्थ र सबैको अभिभावकको भूमिका खेल्ने अपेक्षा गरिन्छ। तर यस मामिलामा यसअघिका राष्ट्रपति पनि चुकेका छन्। उहाँहरू एकपल्ट एपोइन्ट भएपछि, इलेक्टेड भइसकेपछि उहाँले जसले उहाँलाई इलेक्ट गर्नुभयो त्यसप्रति उनीहरूको लोयल्टी, एकाउन्टेबिलिटी नभएर उहाँहरूको चाहिँ उत्तरदायित्व चाहिँ देश र संविधानप्रति हुनुपर्छ र त्यही मर्मअनुसार काम गर्नुपर्छ। र यदि कुनै भनौँ न उसलाई कसैले उसको पदलाई चाहिँ आफ्नो पक्षमा चाहिँ लान खोजेको अवस्थामा उहाँहरूले चेक एन्ड ब्यालेन्स चाहिँ गर्ने उहाँहरूको दायित्व चाहिँ भयो। त्यसै गरी अर्को तटस्थ संस्था संसदको सभामुख पनि एमसीसी सम्झौता सदनबाट अनुमोदन गराउने मामिलामा तटस्थ भूमिका देखाउन चुकेका छन्। सरकारले गत वर्ष नै संसदमा दर्ता गराएको बहुचर्चित सम्झौतालाई कृष्णबहादुर महराले त अघि बढाएनन् नै, हालका सभामुख अग्नि सापकोटाले पनि छलफलमै जान दिएनन्। आफ्नो अधिकार क्षेत्रमा आइसकेको विषयमा सार्वभौम सांसदलाई छलफल नै गर्न नदी अमुक पार्टीभित्रको विवादलाई देखाएर उनले एमसीसी रोकी मात्र राखेनन्। असार 16 गते भित्र निर्णयमा पुग्नुपर्ने अवस्थाबारे जानकार हुँदाहुँदै असार 9 पछि एकैचोटि असार 17 गतेसम्म संसद बैठक नै स्थगित गरिदिए। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले पनि संसद बैठक तय भइसकेको अवस्थामा बिहिबार सभामुखलाई जानकारी नै नदी अधिवेशन नै अन्त्य गरिदिए। यसरी सदनदेखि राष्ट्रपति कार्यालयसम्म नेकपाका 2 अध्यक्ष बीचको द्वन्द्व र चलखेलका प्रत्यक्ष असर देखिएका छन्। विगतमा सत्तापक्ष र विपक्षीको चलखेलले यस्ता प्रवृत्ति देखिन्थ्यो भने यसपालि सत्तारूढ दलकै 2 नेताको झगडामा यी संस्था मुछिएका छन्। उ त राष्ट्र प्रमुख, राष्ट्रको प्रमुख हो, कुनै पार्टी प्रमुख होइन, कुनै गुटको प्रमुख होइन। त्यसले गर्दा चाहिँ निश्चय मिल्ने कुरा हो। राष्ट्रपति भनेको के हो भने इमर्जेन्सी ल्याम्प हो। जतिखेर राष्ट्रमा सङ्कट आइपर्छ त्यतिखेर उसले आफ्नो भूमिका सक्रिय गर्ने हो। कुनै एक पक्षको पछाडि लागेर
होइन। जब चाहिँ भनौँ नि स्थिति सामान्य भएर जान्छ इमर्जेन्सी लाइट अफ हुन्छ होइन। अहिलेको अवस्थामा राष्ट्रपतिको भनेको त भूमिका एकदमै न्युट्रल होइन, निष्पक्ष ढङ्गले एकदम संवेदनशील भएर समस्या सल्टाउनतिर लाग्ने हो। दल एवं नेता विशेषका स्वार्थ र चालबाजीमा यस्ता तटस्थ संस्था प्रयोग भई विवादको घेरामा तानिनु स्वयं संस्था र व्यवस्थाकै निम्ति घातक कुरो हो। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नयाँ संविधानपछिको पहिलो निर्वाचनबाट गठित सङ्घीय संसदका 10 अधिवेशनमध्ये 6 अधिवेशन सकिदासम्म महत्त्वपूर्ण कानुन बन्न सकेका छैनन्। निर्वाचनपछिको एकै वर्षमा अधिकांश कानुन बनाउने भनिए पनि झन्डै 2.5 वर्षको अवधिमा जम्मा 68 ऐन मात्र बनेका छन्। अहिले संसदमा 53 विधेयक विचाराधीन छन् भने सरकारले अझै 70 भन्दा बढी नयाँ विधेयक ल्याउने तयारी गरिरहेको छ। 2074 फागुन 21 गते सुरु भई चैत 20 मा अन्त्य भएको सङ्घीय संसदको पहिलो अधिवेशनमा सरकारले कुनै कानुन प्रस्ताव गरेको थिएन। 2075 वैशाख 23 देखि असौज 11 सम्म चलेको दोस्रो अधिवेशनमा 34 विधेयक दर्ता भई 22 वटा पारित भएका थिए। त्यस्तै तेस्रो अधिवेशनमा 30 वटा दर्ता भएकोमा 14 वटाले कानुनको रूप पाए। चौथोमा 22 वटा विधेयक दर्ता भएकोमा 18 र पाँचौं अधिवेशनमा 17 विधेयक दर्ता भएकोमा 4 वटाले कानुनको रूप पाए। 6औं अधिवेशनमा दर्ता भएका 19 विधेयक मध्ये 10 विधेयक संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएका छन्। 6वटै अधिवेशनमा दर्ता भएका 122 विधेयक मध्ये 68 विधेयक मात्र संसदबाट पारित भएका छन्। 53 वटा विधेयक संसदीय प्रक्रियामै छन्। सङ्घीय संसदको सुरुवात तथा पहिलो अधिवेशन 2074 फागुन 21 गतेदेखि सुरु भएर अहिलेसम्म आउँदा जम्मा 6 वटा अधिवेशनहरू सम्पन्न भइसकेका छन्। यो 6 वटा अधिवेशनको यो अवधिमा सङ्घीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फ गरेर जम्मा 122 वटा विधेयकहरू दर्ता भएका छन्। यी 122 वटा विधेयकहरूमध्ये 68 वटा विधेयकहरू प्रमाणीकरण भएर लागू भइसकेका छन्, कानुन बनिसकेका छन् भने एउटा विधेयक फिर्ता भएको छ र अहिले सङ्घीय संसदमा जम्मा 53 वटा विधेयकहरू प्रक्रियामा रहेका छन्, विचाराधीन अवस्थामा छन्। विचाराधीन 53 विधेयक मध्ये केही त संसदको दोस्रो अधिवेशनमा दर्ता भएका हुन्। अझ व्यापक प्रभाव पार्ने राष्ट्रिय चासो र महत्त्वका विधेयक दोस्रो अधिवेशनदेखि नै संसदमा अल्झिरहेका छन्। 2 वर्ष अघि संसदको दोस्रो अधिवेशनमा दर्ता भएको नागरिकता विधेयक, 1.5 वर्ष अघि दर्ता भएको सङ्घीय निजामती विधेयक र 16 महिना अघि दर्ता भएको सूचना प्रविधि सम्बन्धी विधेयक अझै संसदमा अल्झिरहेका छन्। सङ्घीयता कार्यान्वयनदेखि जनताको हक अधिकारसँग जोडिएका कानुन संसदमै अल्झिँदा यसले दीर्घकालीन असर पार्ने देखिन्छ। सरकार संविधानवाद अनुसार चल्ने मनस्थिति देखिएन। एउटा त्यो इम्प्याक्ट संविधानवादको उपहास भएको देखिन्छ। संविधानवाद भनेपछि सरकार सीमित हो, जुन चाहिँ संविधान कानुन अनुसार चल्नुपर्छ। तर संविधान र कानुनी विवादभन्दा पनि यहाँ चाहिँ अहिले चाहिँ राजनीतिक विवादले, आन्तरिक किचोलोले, आन्तरिक विवादले गर्दाखेरि जहाँ चाहिँ संविधानवाद या संहिताको कानुनमा चाहिँ कानुनलाई चाहिँ एकदमै तत्कालै चाहिँ पारित गरेर जनताको दिन दैनिकीलाई पनि असर पर्छ, जनताको अधिकारलाई पनि असर पर्छ। जस्तो नागरिकता भनौँ न, संघीयता अनुकूल बनाउनु पर्ने कतिपय कानुनका मस्यौदा सरकारले समयमै संसदमा पुर्याउन सकेको छैन भने संसदमा पुगेका विधेयक पनि समयमै टुङ्गोमा पुग्न सकेका छैनन्। सरकारले अहिले संशोधन गर्नुपर्ने र नयाँ गरी झन्डै 70 वटा विधेयक ल्याउने तयारी गरिरहेका बेला एकाएक अधिवेशन नै अन्त्य गरिएपछि यी सबै प्रक्रिया प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसका एकै दिन 740 जना संक्रमित थपिएका छन्। यो सँगै मुलुकभर संक्रमितको संख्या 15,259 पुगेको छ। थप 1 जनाको मृत्यु भएको छ। बिहिबार 4483 जनाको नमुना परीक्षण गरिएकोमा 740 जनामा भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा 35 जिल्लामा संक्रमित थपिएका छन्। तीमध्ये अछाममा सबैभन्दा धेरै 230 जनामा भाइरस देखिएको छ। यसै गरी कैलालीमा 54, कञ्चनपुरमा 45, डोटीमा 47 र बैतडीमा 44 जनामा संक्रमण देखिएको छ। रौतहटमा 29, झापामा 28, सिरामा 24 र धनुषामा 16 जना संक्रमित थपिएका छन्। विदेशबाट आएकामा बढी संक्रमण देखिएकाले सावधानीका नियम अनिवार्य पालना गर्न मन्त्रालयले भनेको छ। होल्डिङ सेन्टर, होटल तथा होम क्वारेन्टिनमा बस्नेहरूले SMS को प्रयोग गर्ने, सामाजिक दूरी, मास्क, साबुन पानीले मिचिमिची हात धुने र सम्भव नभए स्यानिटाइजर प्रयोग गर्ने।
21 दिन क्वारेन्टिनमा बस्ने यस्तो व्यवस्था गर्नु हुन अनुरोध छ। काठमाडौँ नयाँ बानेश्वरका एक 85 वर्षीय पुरुषको सङ्क्रमणपछि मृत्यु भएको छ। उच्च रक्तचाप र पार्किन्सनका बिरामी रहेका उनको असार 17 गते मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै देशभर मृत्यु हुनेको सङ्क्रमितको सङ्ख्या 32 पुगेको छ। सङ्क्रमित मध्ये 6143 जना निको भई घर फर्किएका छन्। 9084 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढेको छ। विभिन्न देशबाट स्वदेश फर्किनेको सङ्ख्या बढेसँगै काठमाडौँ उपत्यकामा सङ्क्रमित बढेका हुन्। सङ्क्रमित मध्ये करिब 6% स्थानीय छन् भने 94% बाहिरका सङ्क्रमित क्षेत्रबाट आएकाहरू हुन्। बिहिबार काठमाडौँ उपत्यकामा 32 जनामा कोरोना भाइरस पुष्टि भयो। तीमध्ये 2 जना भक्तपुर र ललितपुरका हुन्। त्यस्तै बुधबार 7 जना र मङ्गलबार 12 जना सङ्क्रमित थपिएका थिए। काठमाडौँ बानेश्वरका एक सङ्क्रमित वृद्धको त मृत्यु नै भएको छ। उनीहरू केही विदेशबाट आएका छन् भने केही स्थायी ठेगाना बाहिर भएर काठमाडौँमै बसेका र उपचारका क्रममा आएका हुन्। विदेशबाट आएकाहरू होल्डिङ सेन्टर, होटल तथा घरमै क्वारेन्टिनमा रहेका छन्। करिब 6% को हाराहारी सङ्क्रमित काठमाडौँकै स्थानीय छन्। यसले उपत्यकाको समुदायमा पनि सङ्क्रमण पुगिसकेको सङ्केत गर्छ। स्वास्थ्य मन्त्रालयले ठेगाना प्रष्ट नभन्दा झन अन्यल सृजना गरेको छ। कतिपय सङ्क्रमित कहाँ बसेका छन् भने जिल्ला स्वास्थ्य कार्यालयलाई समेत समयमा थाहा दिने गरिएको छैन। यसले सम्पर्क पहिचान र जोखिम क्षेत्रको निगरानीमा समेत समस्या भएको छ। विदेशबाट चाहिँ खास गरेर कतार, दुबई, कुवेतदेखि लिएर थुप्रै देशहरूबाट आउनु भएको छ। उहाँहरूमा चाहिँ बढी सङ्क्रमण देखिएको छ। चिकित्सक अथवा पब्लिक हेल्थको लाग्ने हामीलाई पनि उहाँहरूलाई ट्रेस गर्नको लागि, उहाँहरूलाई म्यानेजमेन्ट गर्नको लागि त्यो पनि सजिलो हुन्छ भने जनसमुदायलाई पनि यही टाइममा चाहिँ उहाँहरूलाई चाहिँ आइसोलेसनमा, क्वारेन्टाइनमा बस्नको लागि अथवा सङ्क्रमित बसिसक्ने व्यक्तिको लागि चाहिँ सेनिटेसन गर्नको लागि पनि उहाँलाई रेस्पोन्स गर्नु। कतिपय चाहिँ नि जसले टेस्ट गराउने उहाँले त्यो नभनिकन हामी यो क्वारेन्टाइनमा बसेको छौँ, हामी यो भनेर डिटेलमा नदिएको स्थिति र कतिपयको चाहिँ नि अहिले हामीले त्यो पत्ता लगाउने कोसिस पनि गरिरहेका छौँ हिजोका। त्यसरी चाहिँ नि विभिन्न उहाँहरूको यसरी डेटा हेर्दा कतिपय चाहिँ नि महानगरपालिकाकै पनि देखा परेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारी भने ठाउँ विशेषमा सङ्क्रमण देखेपछि मात्र सुरक्षा अपनाउला भन्ने सोच नराखी सबैले हरेक टोलमा सङ्क्रमित छ भनेर सुरक्षा अपनाउनु पर्ने बताउँछन्। रोग लाग्न नदिने काम चाहिँ नगर्ने अनि फलानु ठाउँको कि तिलानु ठाउँको भनेर कुरा गरेर त रोगको समाधान निस्किन्छ र निस्किँदैन। त्यसो भएर मलाई चाहिँ 2-3 दिन यता पत्रकारहरूले पनि धेरैले सोध्नु भयो कुन ठाउँको भनेर। ठाउँले के गर्छ होइन? अहिले हामी यहाँ 3 जना मान्छे बसिरहेछौँ, हामी 3 जना मध्ये 1 जनालाई पोजिटिभ छ कि थाहा छैन नि। त्यसो भएर हरेक मान्छे पोजिटिभ होला भन्ने सोचेर प्रिकसन लियो भने यो ठाउँ उठाउँ चाहिँदैन। लकडाउन खुकुलो भएपछि उपत्यकामा आवागमन बढेको छ भने नाकामा कराईका बावजुद बाहिरबाट भित्रिने क्रम पनि तीव्र बनेको छ। यसले पनि समुदायमा सङ्क्रमण थप फैलिने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले असार 1 गतेबाट लकडाउनको स्वरूप परिवर्तन गरेपछि काठमाडौँ उपत्यकाभित्र आवागमन गर्न सवारी साधनका लागि पास अनिवार्य छैन। तर बाहिरै जिल्लाबाट उपत्यका भित्रिन सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट यात्रा अनुमति अनिवार्य गरिएको छ। अहिले हरेक नाकाबाट दैनिक 1000 भन्दा बढी उपत्यका प्रवेश गर्छन्, जसमध्ये आधा भन्दा बढीसँग अनुमति पत्र नै हुँदैन। यति बेला दिउँसोको 2 बज्दैछ। हामी अहिले काठमाडौँ उपत्यका प्रवेश गर्ने एक मुख्य नाका मध्येको साँगाको नाकामा छौँ। हामी यो नाका हुँदै विशेष गरी प्रदेश 1 र प्रदेश 2 का विभिन्न जिल्लाहरूबाट मानिसहरू आउने क्रम र जाने क्रम बढिरहेको छ। कस्तो छ यो क्षेत्रको अवस्था आज हामी तपाईलाई देखाउँदैछौँ। दिदी अहिले यो पास बिना त आउन दिइरहेको छैन, एकदम कडाइ गइरहेछ नि, कसरी आउनु भयो? खोइ अब त्यो गाडी उनीहरूको पास हो कि हो, सामान लिन आउने गाडी रहेछ, मलाई पनि थाहा छैन कहाँको गाडी हो कि हो। अब त्यसमै चढाइदिनु भयो। त्यहाँ गएर ट्राफिक अफिसमा आफ्नो समस्या देखाएँ, अँधेरीमा अफिस छ, अनि त्यहाँबाट पठाइदिनु भयो।
यस साँगा क्षेत्रमा हामीलाई सुरक्षा निकायले दिएको जानकारी अनुसार करिब 1000 को सङ्ख्यामा यस सीमा नाकामा उपत्यका प्रवेश गर्न चाहनेहरू दैनिक रूपमा आइरहन्छन् भने तीमध्ये करिब 100 जनासँग मात्रै स्थानीय प्रशासनले दिएको आधिकारिक पास छ। बाँकी व्यक्तिहरू कसरी प्रवेश गर्छन् भन्ने कुरा सुरक्षा निकायलाई पनि थाहा छैन। ती व्यक्तिहरू कतिपय विभिन्न लुकीछिपी भित्री बाटोहरूबाट पनि गइरहेका छन् र कतिपय व्यक्तिहरू गाडीबाट ओर्लिएर जुन ठाउँमा चेक जाँच भइरहेको छ त्यो ठाउँमा हिँडेर जाने र अगाडि गएर फेरि गाडी चढ्ने गरेर पनि गइरहेका दृश्य पनि हामीले देखिरहेका छौँ। सामान्य मान्छेले जनमानसले नबुझा पनि हुनसक्छ होइन। पहिलो कुरो के हो भने जिल्ला प्रशासन कार्यालयबाट जारी भएको पास मात्रै सही हुन्छ। कतिपय कुरा मानवीयता कुरा पनि हेर्नुपर्ने हुन्छ। अब त्यहाँसम्म पनि हामी जहाँसम्म लाग्छ अलिकति लचक भएकै छौँ। साँझ पर्न लागेको छ। यति बेला हामी काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा नाकामा आइपुगेका छौँ। नागढुङ्गा नाकामा आइपुग्दा यहाँले पनि दृश्यमा देख्न सक्नुहुन्छ सवारी साधनको निकै बाक्लो चाप रहेको छ। अहिले दैनिक जसो यस नाका भएर 1000 भन्दा बढी सवारी साधनहरू भित्रिरहेका छन्। तीमध्ये करिब 500ले मात्र पास लिएर काठमाडौँ उपत्यका प्रवेश गरेका छन्। कहाँदेखि आउनुभयो? बर्दियादेखि। पास त हामीले बनाएको छौँ यो वार्डदेखि नगरपालिकादेखि। अहिले उहाँले इलाका प्रशासन कार्यालयको पास चाहिन्छ भनिराख्नु छ। तपाईँलाई थाहा थिएन त्यो सिडिओ कार्यालयको पास चाहिन्छ भन्ने? त्यो थाहा थिएन। हामीले थाहा भयो त किन आउँथ्यो यति टाढाबाट। काठमाडौँ उपत्यका प्रवेश गर्न चाहने यात्रुको चाप बढेसँगै सुरक्षा निकायले चेक जाँचमा कडाई गरिरहेको छ र उपत्यका प्रवेश गर्न चाहने यात्रुहरूमा सचेतना भएको पनि पाइएको छैन। कतिपय यहाँ देखिएका यात्रुहरूसँग हामीले कुराकानी गर्दाखेरि उनीहरूलाई सामान्य पासको समेत जानकारी छैन, जसका कारण ती यात्रुहरूले गन्तव्यको मुखैमा आएर फेरि फर्कन बाध्य पनि भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ श्रद्धा आर्यान, काठमाडौँ। कोरोना भाइरसको संक्रमण भएका मध्ये नेपालमा अहिलेसम्म 32 जनाको मृत्यु भएको छ। तीमध्ये अधिकांश दीर्घ रोगका बिरामी छन्। त्यस्तै क्वारेन्टिन र आइसोलेसनमा उचित उपचार नगरेकाले पनि मृतकको संख्या बढेको हो। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण माघ 9 गते देखिएकामा जेठ 4 गते पहिलो मृत्यु भयो। त्यस यताको 1.5 महिनामा संक्रमित मध्ये 32 जनाको ज्यान गएको छ। मृतक मध्ये सबैभन्दा बढी निमोनियाका बिरामी छन्। संक्रमित भएर मृत्यु भएका 5 जनामा निमोनिया देखिएको छ। यस्तै 3 जनामा मृगौला, 2 जना क्यान्सर, 1 जना क्षयरोग र दमका बिरामी थिए। यस्तै टाउकोमा चोट लागेका, सुत्केरी, कलेजो, सामान्य रुगा ज्वरो भएकोहरूको पनि मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही मृत्युका घटनामा भने अझै अनुसन्धान हुँदैछ। स्वास्थ्य मन्त्रालयले मृतक मध्ये अधिकांश दीर्घ रोगका बिरामी भएको बताए पनि उपचारमा लापरवाही पनि मृतकको संख्या बढ्नुको कारण हो। उपचार नपाएर क्वारेन्टिनमा 6 र आइसोलेसनमा 2 जनाले ज्यान गुमाएका छन्। धेरै जसोलाई अरू समस्याले बढी गाँजेको देखिएको छ। जस्तो मृगौला समस्याहरू भएर अलि धेरै मानिसहरूको कोरोना पोजिटिभ भएर मृत्यु भएको छ भने क्यान्सरको समस्या हुनेहरूमा त्यसरी मृत्यु भएको देखिन्छ। त्यस्तै श्वास प्रश्वासको अरू समस्याहरू पहिलेदेखि भएका समस्याहरूले गर्दाखेरि चाहिँ मृत्यु हुनेमा त्यो सङ्ख्या बढेको देखिन्छ। दीर्घ रोगका बिरामीमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले संक्रमण भइहाले उनीहरूलाई जोगाउन मुस्किल पर्छ। अहिलेसम्म संक्रमण देखिएका 14,500 मध्ये कतिजना दीर्घ रोगका बिरामी हुन् भन्ने प्रष्ट विवरण मन्त्रालयसँग छैन। संक्रमित मध्ये 6100 भन्दा बढी त निको भए पनि यसमा सन्तुष्ट हुने अवस्था छैन, किनभने भाइरस क्वारेन्टिन बाहिर समुदायमा पनि फैलिरहेको छ, जसका कारण दीर्घ रोगका बिरामी थप जोखिममा परेको जनस्वास्थ्यविदको भनाइ छ। संक्रमित व्यक्तिहरूलाई हामीले चाहिँ सुरुमै जुन पहिचान गर्न सक्यौँ भने उहाँहरूबाट चाहिँ अरूमा सर्ने जोखिमबाट चाहिँ हामी बचाउन सक्छौँ, अथवा संक्रमित व्यक्तिहरूको सुरक्षित व्यवस्थापन गरेर हामीले चाहिँ अरूलाई चाहिँ संक्रमण हुनबाट बचाउन सक्छौँ। र यही नै हाम्रो लागि चाहिँ संक्रमण विस्तार हुने चाहिँ चक्रलाई रोक्ने एउटा मात्रै बाटो हो। हाम्रो अहिलेको स्वास्थ्य प्रणालीसँग भने 1000 भन्दा बढीलाई भेन्टिलेटरमा राखेर उपचार गर्ने क्षमता छैन। त्यसैले समुदायमा संक्रमण फैलन सुरु भइसकेको अवस्थामा नियन्त्रणको सार्थक प्रयास हुन सकेन भने भोलि अवस्था झनै भयावह भई ठूलो क्षति हुन सक्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारी मापदण्डले भन्छ कालोपत्री गरेको सडक कम्तीमा 5 वर्ष टिक्नुपर्छ, तर काठमाडौँका सडकमा लकडाउनपछि गरिएको पिच 2 महिना नहुँदै भत्कन थालेको छ। ठेकेदार कम्पनीहरूले गुणस्तरहीन काम गरेर टलटुल पारिनदा सडक विभागले भने देखेको नदेखेकै गरिरहेको छ।
यो काठमाडौँको गौशालादेखि चाबहिल बीचको जय बागेश्वरी मन्दिर अगाडिको सडक हो। वैशाख अन्तिम साता कालोपत्रे गरिएको यो सडक अहिले भत्किसकेको छ। कतिसम्म भने भङ परेको सडक तत्काल मर्मत गर्नुको साटो कयौं दिनदेखि घेरा लगाएर राखिएको छ। यसले सडक निर्माण र सुधारका नाममा भइरहेको लापरवाही र बजेटको अपव्यय कुन रूपमा भइरहेको छ भन्ने प्रश्न पार्छ। एउटा वेदर, अर्को सामान, अर्को लापरवाही, तीनवटै सम्भावना त्यहाँ हुन्छ। लापरवाही भयो भने त्यो प्राविधिकको लापरवाही। प्राविधिक भन्नाले जो त्यो साइटको जिम्मेवार प्राविधिक हो, जसले यो सबै कुरा हेर्नुपर्छ, उसले नहेरेको ठहर्छ, ऊ जिम्मेवार हुन्छ। किनभने ठेकदारबाट त्यस्तो त्यो जुन स्ट्यान्डर्डको काम गर्ने भनेर उसलाई ठेक्कापट्टा गरिएको छ, त्यो अनुसारको काम गराउने जिम्मेवारी चाहिँ त्यो इन्जिनियर वा ओभरसियर जो हो प्राविधिक त्यहाँ खटिएको उसको जिम्मेवारीभित्र पर्छ। त्यो ठेकेदारको चरम लापरवाही र प्राविधिकको नियमित अनुगमन नहुँदा कालोपत्रे गरिएका अधिकांश सडक छिट्टै भत्किन्छन्। मर्मतका नाममा गत भदौबाट सुरु भएको काठमाडौँको 41 किलोमिटर सडक खण्डमा 65 करोड खर्च भएको छ। तर मर्मत गरिएको लैनचुर, ठमेल, सोह्रखुट्टे, बालाजु, मित्र पार्क, चाबहिल, एकान्त कुना खण्डको सडक कतै भत्किएको छ भने कतै भाँसिएको छ। गुणस्तरहीन काम र झरी परेका बेला समेत कालोपत्रेका नाममा सडक टालटुल गर्ने प्रवृत्ति बढ्दै जाँदा पनि सडक विभाग भने देखेको नदेखे गरिरहेको छ। त्यो पिचमुनि खानेपानीका पाइपहरू छन्, ती पाइपहरू पुराना छन् हैन। ती पाइपहरू गाडी हिँड्न थालिसकेपछि ती पाइपहरू चाहिँ फुट्छन् हैन। फुटेपछि त्यहाँ जब पानी सप्लाई हुन्छ नि, पानी त्यहाँ घरमा हरेक दिन बिराएर अथवा 3 दिन बिराएर 7 दिन बिराएर जुन पानी आउँछ, त्यो पानी आएको बेलामा त्यो फुटेको पाइपबाट पानी माथि निस्कन्छ, पिच फोरेर माथि निस्कन्छ र त्यहाँ खाल्टो हुन्छ। र यो चक्र चाहिँ काठमाडौँमा यो अब नयाँ पाइपमा पानी नहालिन्छ, यो सधैँ चलिरहेको छ। कालोपत्रे नसकिँदै खानेपानीदेखि ढल मर्मतका नाममा सडक खन्ने प्रवृत्तिले बर्खामा हिलाम्बे र हिउँदमा धुलाम्बे हुने क्रम रोकिएको छैन। त्यसमाथि समयमा काम नगर्ने, गरे पनि आलटाल गर्ने र दोषीलाई कारबाही नगर्ने प्रवृत्ति रोगकै रूपमा फैलिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ। विश्व बैंकले नेपाल निम्न मध्यम आय भएको मुलुकबाट निम्न मध्यम आय भएको मुलुकमा प्रवेश गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। तर यो प्रतिवेदन गत वर्ष अघिको कुल राष्ट्रिय आय, कुल ग्रास्त उत्पादनका आधारमा निकालिएको हो। यसमा कोरोना महामारीले पारेको आर्थिक क्षति समावेश गरिएको छैन। अर्थतन्त्रमा वास्तविक सुधार नभए पनि विश्व बैंकको प्रतिवेदनका आधारमा आगामी दिनमा अति कम विकसित मुलुकको हैसियतमा पाउँदै आएको सहायता प्रभावित हुन सक्ने देखिएको छ। विकसित मुलुकहरूले आफ्नो कुल ग्रास्त उत्पादनको 0.7% हिस्सा आर्थिक रूपमा कमजोर मुलुकमा खर्च गर्नुपर्छ। यसको ठूलो अंश अति कम विकसित मुलुकमा खर्च गर्नुपर्ने मान्यता छ। संयुक्त राष्ट्रसङ्घले अति कम विकसित मुलुकहरूलाई सहायता रकम प्रदान गर्दा विश्व बैंकको प्रतिवेदनलाई पनि आधार मान्ने गर्छ। निम्न आय भएको मुलुकले भन्दा निम्न मध्यम आय भएको मुलुकले पाउने सहायता कम हुन्छ। त्यसैले आगामी दिनमा नेपालले पाउने सहायता रकममा कमी आउन सक्नेछ, जबकि मुलुक कोरोना महामारीका कारण ऋणात्मक आर्थिक वृद्धि, गरिबी र बेरोजगारीमा फस्दै गएको छ। एलडीसीमा रहँदाखेरि सामान्यतया के भने यही ग्रान्ट भनौँ, अनुदान को मात्रा चाहिँ बढी हुनुपर्छ र हामीले त्यहाँ जानुपर्छ भन्ने हो। जस्तो भनौँ 0.7% सबै औद्योगिक राष्ट्रहरूले यस्ता देशहरूलाई दिनुपर्छ भनेर छुट्याएको थियो हैन। अब त्यो कुरो चाहिँ के भने स्तरोन्नति बढ्न थालेको हुनाले त्यसलाई कम प्राथमिकतामा दिने कि भन्ने कुरा आउन सक्छ। गत वर्षसम्म नेपालीको प्रति व्यक्ति आय 990 अमेरिकी डलर रहेको थियो। त्यतिखेर निम्न मध्यम आय भएको मुलुक हुन कम्तीमा प्रति व्यक्ति आय 1036 अमेरिकी डलर हुनु पर्थ्यो, जसका कारण मुलुक गत वर्षसम्म निम्न आय भएको मुलुकमा नै पर्थ्यो। मूल्य वृद्धिका आधारमा यो वर्ष 1036 अमेरिकी डलर प्रति व्यक्ति आय भएको मुलुकलाई पनि निम्न आय भएको मुलुकमा राखिएको छ। तर नेपालीको प्रति व्यक्ति आय
1090 पुगेकाले नेपाल निम्न आय भएको मुलुकबाट उक्लिएर निम्न मध्यम आय वर्गमा प्रवेश गरेको विश्व ब्याङ्कको निष्कर्ष छ। अहिले प्रति व्यक्ति आय 1036 देखि 4045 अमेरिकी डलर भएको मुलुकलाई निम्न मध्यम आय भएको मुलुकमा राखिन्छ। विज्ञहरूले भने मुलुक निम्न आयबाट निम्न मध्यम आय भएको मुलुकमा प्रवेश गर्दा थप वैदेशिक लगानी भित्रिन सक्ने तर्क गर्दछन्। काठमाडौँको ठमेल क्षेत्रका घरधनीहरूले व्यवसायलाई 6 महिनाको घर भाडामा 50% छुट दिने भएका छन्। ठमेल पर्यटन विकास परिषदको अगुवाईमा 22वटा व्यावसायिक संस्थाले 1 वर्ष घर भाडा मिनाहा गर्न आग्रह गरेपछि घरधनीहरू आधा भाडा छुट दिन सहमत भएका हुन्। सङ्कटको यो समयमा व्यवसायहरू पलायन हुने स्थिति नबनाउन र घरधनीलाई समेत मर्का पर्ने गरी घर खाली नगराउन भन्दै दुवै पक्षले 50% भाडा घटाउने सहमति गरेका हुन्। करिब 70% घरधनी यसमा सहमत भएको र केहीले व्यक्तिगत समस्या देखाएको व्यवसायको भनाइ छ। अहिलेको अवस्थामा घरधनी र व्यवसायीहरू मिलेर कसरी कोरोना विरुद्ध लड्न सकिन्छ र अहिलेको ठमेललाई कसरी बचाउन सकिन्छ भनेर तपाईहरू मिलेरै जानुपर्छ। त्योभन्दा अर्को विकल्प छैन भनेर हामीले सल्लाह सुझाव उहाँहरूलाई दिइरहेका छौँ र यस क्रममा आजको दिनसम्म आउँदाखेरि हामी अत्यन्तै सकारात्मक छौँ र यो हाम्रो अभियानले करिब करिब ठमेल क्षेत्रका घरधनी तथा व्यवसायीहरूलाई समग्र रूपमा समेट्छ भन्ने हाम्रो बुझाइ छ र यसरी समेटियो भने भोलिका दिनहरूमा अझ ठमेलमा यो कोरोना पछाडि ठमेललाई कसरी पर्यटन क्षेत्रमा चलायमान बनाउने र त्यहाँको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने कुराहरूमा सकारात्मक भूमिका खेल्छ भन्ने हामीले सोचिरहेका छौँ। ठमेलमा होटल, रेस्टुरेन्ट, मनी एक्सचेन्ज, ट्र्याकिङ एजेन्सी, डिस्को, बार लगायत 10,000 भन्दा बढी व्यवसाय सञ्चालनमा रहेका छन्, जसले मासिक 15,000 देखि 45 लाख रुपियाँसम्म भाडा तिर्ने गरेको व्यवसायको भनाइ छ। पर्यटनसँग सम्बन्धित कतिपय साना र मझौला खालका व्यापार व्यवसाय पलायन नै हुनुपर्ने अवस्था सृजना भएकाले त्यस्ता व्यवसायलाई जीवन्त राख्न आर्थिक सहयोग उपलब्ध गराउन परिषदले आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा कार्यविधि विपरीत झार उखेल्ने, नाली सफा गर्ने लगायतका काममा खर्च गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 90 लाख रुपियाँ पाएको महानगरपालिकाले कार्यविधि विपरीत र रोजगार कार्यक्रममा सहभागी हुन नाम नै दर्ता नगराएका व्यक्ति खटाई रकम खर्च गरेको हो। महानगरपालिकाले नेपाल टेलिकमले संरक्षणको जिम्मा लिएको माइती घरदेखि तीनखुने सडकसम्मको बगैँचामा झार उखेल्न लगाएको हो। लकडाउनका कारण अन्य काममा रकम खर्च हुने अवस्था नभएकाले झार उखेल्न प्रयोग गरिएको महानगरपालिकाले बताएको छ। अब लकडाउन सुरु भएको कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई कार्यान्वयन गर्न सकेनौँ। तसर्थ अब हामीले असार 12 गतेदेखि चाहिँ विपन्न र बेरोजगारहरूलाई प्राथमिकतामा राखेर अहिले चाहिँ पूर्वाधार निर्माण लगायतका अन्य कार्यक्रमहरू गर्न नसकिएको हुँदा बोट बिरुवा संरक्षण र नगरको सरसफाइमा चाहिँ हामीले केन्द्रित गराएर विभिन्न नागरिकहरूलाई बेरोजगार सहित जो चाहिँ काम नपाएर जीविकोपार्जन गर्न नै समस्या भएका अन्य नागरिकहरू जो काठमाडौँ महानगरपालिका भन्दा पनि बाहिरबाट आएर बसेका नारीहरूलाई समेत केन्द्रित गरेर हामीले चाहिँ अहिले यो नगर सरसफाइ र बोट बिरुवा संरक्षण कार्यक्रममा लगाइरहेका छौँ। यस कार्यक्रमका लागि चालु आर्थिक वर्षका लागि 5 अर्ब 1 करोड रकम विनियोजन गरिएकामा आर्थिक वर्ष सकिने लाग्दा कार्यविधि विपरीत रकम दुरुपयोग गर्ने प्रवृत्ति बढ्दै गएको छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा युवाले आज पोखरामा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी ओलीको पक्षमा उत्रिएका युवाले भारतीय दलाल होसियार भन्दै नारा लगाएका थिए। युवाले केपी ओली जस्तो देशभक्त प्रधानमन्त्री अरू नभएको 5 वर्षको म्यान्डेट प्राप्त स्थायी सरकार भनेर मतदान गरेका मतदातालाई नेकपाकै नेताहरूले नै निराश पार्ने काम गरेको आरोप लगाए। 2 तिहाईको सरकारलाई हटाउन विदेशीको उक्साहटमा नेकपाकै नेताहरू लागेर केपी ओलीको सरकारलाई कमजोर बनाइएको उनीहरूको आरोप छ। ओली सरकार 5 वर्ष रहनुपर्छ भन्दै युवाले स्वतस्फूर्त रूपमा प्रदर्शन गरेको बताएका छन्। बिहानैदेखि पानी परेको भए पनि प्रधानमन्त्री ओलीको फोटोसहितको देशको मुहार फेर्नुपर्छ, साथी पार्टीभन्दा राष्ट्रमाथि भन्ने नारा सहितको ब्यानर लिएर युवा प्रदर्शनमा उत्रिएका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बचतकर्ताको सहकारीमा रहेको रकम जोखिममा पर्न नदिन के गर्नु पर्ला? ए, नियमन बढाउने, बे, सञ्चालकलाई जिम्मेवार बनाउने र सी, बचतकर्ता नै चनाखो बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नियमन बढाउनेमा 41%, बे, सञ्चालकलाई जिम्मेवार बनाउनेमा 33% र सी, बचतकर्ता नै चनाखो बन्नेमा 26%।
अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, दक्षिण एसियाली खेलकुद प्रतियोगिताका बेला बनाइएका संरचना अहिले नै थोत्रा बन्नुलाई के भन्नुहुन्छ? ए. गुणस्तरहीन निर्माण, बी. संरक्षणमा बेवास्ता र सी. अपनत्वको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। अब जनताको आवाज हामीले आज झापामा सोधेका छौँ, यातायात मजदुरका समस्या के हुन्? रातो नम्बर प्लेटको गाडी कुदिरहेछ, उसले मजाले कुदेर गरिरहेको छ। के कालो प्लेटको गाडीलाई चाहिँ कोरोना लाग्ने, रातो नम्बर प्लेटको गाडीलाई चाहिँ कोरोना नलाग्ने? त्यो त भएन नि त। प्रत्येक दिन कमाएर मैले ब्याङ्कको किस्ता तिर्नुपर्ने, मैले छोराछोरी पाल्नुपर्ने, छोराछोरी पढाउनु पर्ने अवस्था, त्योहरू चाहिँ सबै अहिले एकदम ममा चाहिँ एकदम अप्ठ्यारो अवस्था भइरहेको छ। खोइ त मजदुरलाई राहत, मजदुरले चाहिँ कसरी खाने? जब कि मजदुरको गाडी नै चल्न पाउँदैन भने मजदुरले के गरी खाने? सरकारले भन्नुहुन्छ हामीले रात बाँड्नु, खोइ कहाँ बाँड्नु पो सरकारले रात? एक त रोटीको समस्या, अनि बाल तिर्नु पर्यो, बच्चा बच्ची पढाउन समस्या, दबाई औषधि गर्न खर्च हुँदैन। हामी यता चल्दा त हाम्रो भोक, हामीले हाम्रो परिवारदेखि त सबैलाई पाल्ने, हामीले त्यही 2-4 पैसा कमाएर घर परिवारलाई सबैलाई छाकटार्ने गरेका छौँ। 3 महिना भयो, 90 दिन 100 दिन लाग्यो। अब घर परिवारको अझ नाजुक अवस्था हुँदै गयो। यातायात गाडीहरू चल्दै बिहान बेलुका हातमुख जोडिएको थियो, त्यो बन्द छ। यो ठप्प हुँदाहुँदै सार्वजनिक यातायातमा काम गर्ने यातायात मजदुरहरू रोगसँग भन्दा पनि भोकसँग लडिरहेको अवस्था छ। यसले चाहिँ जुन यो कोरोनासँग लड्नलाई हामीसँग आत्मबल चाहिन्छ, त्यो आत्मबल खाली पेटमा आत्मबल बढाउन नसक्ने भएको कारणले झन् ठुलो दुर्घटना हुने सम्भावना छ। जनकपुरमा आज एक बालिका मृत अवस्थामा फेला परेकी छिन्। उनको बलात्कारपछि हत्या गरिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। भैँसी चराउन गएकी जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थाकी 11 वर्षीय कञ्चन पजियारको शव आज बिहान घरभन्दा 1 किलोमिटर टाढा भेटिएको थियो। बुधबार दिउँसो घर नजिकैको आँप बगैँचामा भैँसी चराउन गएकी कञ्चन त्यही बेलादेखि बेपत्ता थिइन्। घटनास्थलमा दुर्गन्ध फैलिएपछि खोजबिन गर्दा कञ्चनको शव भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आवश्यक परेका बेला हतार हतार संरचना बनाउने तर काम फत्ते भएपछि संरक्षणमा व्यवस्था गर्ने प्रवृत्ति खेल क्षेत्रमा पनि छ। त्यसकै एउटा उदाहरण बनेको छ 8 महिना अघि पोखरामा बनाइएको बीच भलिबल कोर्ट। 13औं दक्षिण एसियाली खेलकुद सागका बेला 8 महिना अघि मङ्सिर पहिलो साता फेवाताल किनारमा हतारमा बीच भलिबल कोर्ट बनाइएको थियो। 4वटा कोर्ट बनाउन राष्ट्रिय खेलकुद परिषदले करिब 55 लाख रुपैयाँ खर्च गरेको थियो। ती कोर्टमा साग सकिएपछि न कुनै खेल गरिएको छ न त त्यसको संरक्षण गरिएको छ। संरक्षणमा व्यवस्थाका कारण फेवाताल किनारको कोर्टको बालुवा पानीले बगाएको छ। त्यहाँ अहिले घाँस उम्रिनुका साथै पानी जमेको छ। रात दिन नभनिकन खटेर यो बनाउने सभामा यति राम्रोसँग बनायो। अहिले आएर आफैलाई यो देख्दाखेरि आत्मा रुन्छ, किनभने कमसेकम त्यति मिहिनेत गरेर यसलाई संरक्षण गर्न सकिएन किनभने यस्तो देखिराखेको छ। हामीले बारम्बार सम्बन्धित निकायलाई जब्जाइरहेका छौँ, खेलकुदलाई जब्जाएका छौँ। यहाँको स्थानीय सरकार, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई पनि कमसेकम तपाईँहरूले संरक्षण गर्न सक्नु भने सङ्घलाई दिनुहोस्, भलिबल सङ्घलाई दिनुहोस्। हामी यसको संरक्षण गर्न तयार छौँ। यदि जिम्मेवारी नदिए पनि म बारम्बार आउने गरेको छु र अझै पनि यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने सवालमा कास्की जिल्ला भलिबल सङ्घ चिन्तित छ। बीच भलिबल कोर्ट सागका लागि मात्र बनाएको थिएन। पोखरामा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि पनि कोर्ट चाहिन्छ। कोर्ट संरक्षणको जिम्मा निर्माण गर्ने परिषदकै हो, तर परिषदले कोर्ट संरक्षणमा बजेट अभाव देखाएको छ। अब हेर्नुहोस्, यहाँ यस्तो काली लाग्दो अवस्था छ। अब यसलाई मैले अस्ति सजिलो भन्थेँ, म्यासेज पठाएको थिएँ मैले। अब नेटवर्कको प्रब्लम भइरहेको छ उहाँसँग। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति केही रकम अहिले बजेटमा पार्यो भने, र जुन अहिले अब असार मासमा हाम्रो जब यो काम गर्छ कि 10-15 दिनमा काम कहाँ हुन्छ, यो नचन काम भइरहेको छ कि बजेट के यो फ्रिज हुने काम। बीच भलिबल कोर्ट संरक्षणमा व्यवस्थाका कारण सरकारी लगानी कसरी खेर गइरहेको छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ। 55 लाख रुपैयाँ खर्च गरेर बनाइएको यो बीच भलिबल
कोट यति बेला बेवारिसे बनेको छ। यसको संरक्षण नहुँदाखेरि अहिले सरकारको लाखौँ रुपैयाँ बालुवामा पानी हाले सराह भएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।